रेशम चौधरी सहितलाई जेलबाट छुटाउने अध्यादेश ल्याए विरोध गर्ने नेकपा एमालेको चेतावनी। रेशम चौधरीलाई अध्यादेश ल्याएर माफी दिने प्रयास गरिनु लोकतन्त्रको उपवास भएको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको भनाई। काङ्ग्रेसको धारणा अध्यादेश गलत, सभापति देउबामाथि नैतिक सङ्कट, सरकारले ल्याएको अध्यादेश ल्याउन पाउनेछ, रेशम चौधरीका लागि मात्रै ल्याएको होइन भन्दै नेकपा यसका महासचिव बेदुराम भुषालको भनाई। नेसपाका नेताको दाबी डाक्टर बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउने भद्र सहमति भएको खुलासा। प्रत्यक्ष र समानुपातिकमा गरी 10.5 लाख मत भए बदर। काङ्ग्रेसले नेकपा एमालेसँग मिलेर सरकार बनाए, आफू सरकारमा जाने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घोषणा। रविको पार्टीभित्र भाँडभैलोको सङ्केत, महामन्त्रीमाथि क्लब चलाएको आरोप। गगन कुमार थापाका ससुरालाई बालकोट बोलाएर केपी शर्मा ओलीले भने, एमालेको समर्थनमा सरकार बनाउनुहोस्। मङ्सिर 4 गतेको निर्वाचनका लागि जारी आचार संहिता सोमबारदेखि लागू नहुने निर्वाचन आयोगको घोषणा। डोल्पामा नेकपा माओवादी केन्द्र नेकपा एमालेका कार्यकर्ताबीच झडप हुँदा 9 जना घाइते। मधेसको समानुपातिकमा सिटभन्दा बढीको नाम सिफारिस भएपछि जसपामा मत्स्य भाँडभैलो। नेकपा माओवादी केन्द्र आन्तरिक गृह कार्यमा प्रचण्ड, प्रभु शाह, जनार्दन शर्मा, पम्फा भूषाल र देवेन्द्र बीच सत्ता समीकरणबारे छलफल। रेशम चौधरीकी श्रीमती रञ्जिता भन्छिन्, सरकारले अध्यादेश ल्याउनु राम्रो र सकारात्मक कुरा हो। समय तोकेर काम पुरा गर्न निर्माण व्यवसायीहरूलाई भरतपुर महानगरपालिकाको अल्टिमेटम। र अध्यादेश ल्याएर प्रहरीमा 30 वर्षे सेवा अवधि हटाउने तीव्र तयारी। अर्घखाँचीमा श्रीमतीद्वारा आफ्नै श्रीमानको हत्या। यता सुन्धराको मूल धारा नष्ट गरिएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले जनाए आपत्ति। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, रेशमलाल चौधरी सहितलाई जेलबाट छुटाउने अध्यादेश ल्याए नेकपा एमालेले विरोध गर्ने चेतावनी दिएको छ। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले आजीवन कारावासको सजाय भोगिरहेका रेशमलाल चौधरी सहितका नेता कार्यकर्तालाई रिहाई गर्ने गरी सरकारले ल्याउन लागेको अध्यादेशप्रति आपत्ति जनाएका छन्। उनले संविधानको रक्षा गर्छौं भन्ने चुनावी नारा घन्काएको गठबन्धन सरकारले संविधानको भावनामाथि नै असर पर्ने गरी यस्तो अध्यादेश ल्याउन खोज्नु आफैमा गलत भएको बताएका छन्। सरकारले उक्त अध्यादेश ल्याए, नेकपा एमालेले त्यसको सशक्त विरोध गर्ने समेत उपमहासचिव रिमालले स्पष्ट पारेका छन्। राजनीतिलाई अपराधीकरण गर्ने र अपराधीलाई राजनीतिकरण गर्न सकिन्छ भन्ने दृष्टान्त सहितका काम चलाउ सरकारले विधेयक मार्फत शासन गर्छु भन्नु नै गलत भएको उनको टिप्पणी रहेको छ। उपमहासचिव रिमालले काम चलाउ सरकारलाई कुनै पनि खालको अध्यादेश ल्याउने अधिकार नै नभएको तर्क गरेका छन्। उनले नयाँ सांसदहरू चुनिएर आएकाले वर्तमान सरकारले मुलुकमा दूरगामी महत्त्वको कुनै पनि काम गर्न नमिल्ने जिकिर समेत गरेका छन्। उनीहरू संविधानको रक्षा गर्छु भन्नेले नै संविधानको भावनालाई नै असर पर्ने गरी यो काम गर्नै हुँदैन थियो, त्यो मन्त्री परिषदले निर्णय गरेको छ भन्ने हामीले सुनेका छौँ। राष्ट्रपति कहाँ पुगे नपुगेको थाहा छैन, मिडियामा आएको छ यो काम गर्नु नै गलत हो। पहिला जुनसुकै किसिमको होस्, पहिलो कुरा अहिले यतिखेर अध्यादेश नै ल्याउनु हुँदैन उनले बताएका छन्। यदि यो अध्यादेश पास भए नेकपा एमालेले आगो बाल्ने समेत चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता अध्यादेश ल्याएर रेशम चौधरीलाई माफी दिने प्रयास लोकतन्त्रको उपहास भएको नेपाली काङ्ग्रेसकै नेता शेखर कोइराला र गगन कुमार थापा, विश्वप्रकाश शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले अध्यादेश मार्फत कानुन संशोधन गरी अदालतले दोषी ठहराएका रेशम चौधरीलाई माफी दिने प्रयास गरिनु गैरकानुनी र कानुनी शासन, संसदीय प्रणाली, राजनीतिक र लोकतन्त्र विरुद्धको मर्मको उपहास भएको बताएका छन्। उनले भनेका छन्, अध्यादेश मार्फत कानुन संशोधन गरी अदालतले दोषी ठहराइसकेकालाई माफी दिने प्रयास गरिनु कानुनी शासन, संसदीय प्रणाली, राजनीतिक र लोकतान्त्रिक
मर्मको उपभास भएको बताएका छन्। उनले आफू अनुकूलको राजनीतिक सहजताको लागि कानुनलाई बङ्ग्याउने छुट कसैलाई नभएको बताएका छन्। आफू अनुकूलको राजनीतिक सहजताको लागि कानुनलाई बङ्ग्याउने छुट कसैलाई छैन, भोलि यसले गलत नजिर बस्न जान्छ उनले बताएका छन्। दर्शकबिन काङ्ग्रेसका नेताहरूले समेत धेरै नेताहरूले काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको यो निर्णयलाई निकै गलत भनेका छन्। यसैबीच नेता गगन कुमार थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरूले पनि प्रधानमन्त्री शेरबहादुर देउबाले लिएको यो अध्यादेशलाई निकै गम्भीर र त्रुटिपूर्ण भनेका छन्। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबाको विवादास्पद अध्यादेश ल्याउने निर्णयमा महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले असहमति प्रकट गरेका हुन्। आइतबार बसेको मन्त्री परिषद बैठकबाट गरिएको उक्त निर्णय पार्टीको नभएकोले गलत निर्णयको भारी बोक्न नसक्ने भन्दै काङ्ग्रेसको धारणा सार्वजनिक गरिएको छ। महामन्त्री द्वय एक ठाउँ उभिँदै टिकापुर प्रकरणका दोषीले आम माफी दिने गरी ल्याउन लागि अध्यादेशमा पार्टीको समर्थन नरहेको स्पष्ट पारेका छन्। पार्टीको दोस्रो कार्यकारी पदमा आसीन महामन्त्री द्वयले असहमति प्रकट गरेपछि देउबामाथि नैतिक प्रश्न समेत सिर्जना भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँको धरहरा पुनर्निर्माणको क्रममा सुन्धारामा पानी पठाउने मूलधारा नष्ट हुने गरी डोजर चलाइएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आपत्ति जनाएका छन्। काठमाडौँको न्यू रोडमा रहेको सङ्कटा क्लबमा आज सोमबार आयोजित पत्रकार भेटघाटमा मेयर बालेन्द्र शाहले नेपालको मौलिक कला सांस्कृतिक नमुनाका रूपमा रहेको ऐतिहासिक सुन्धाराको संरचना पुनर्निर्माणका नाममा भत्काउन नहुने र त्यसलाई संरक्षण गरिराख्नुपर्ने आवश्यकतामा जोड दिएका छन्। उनले सुन्धारामा निर्माण भइरहेको संरचनाको विरोध गर्नेका साथै त्यहाँ भइरहेका सम्पूर्ण निर्माण कार्य रोक्न सम्बन्धित ठेकेदारलाई अनुरोध गरेका छन्। रमर कन्स्ट्रक्सन कम्पनीले सुन्धाराको ठिक पछाडि ठूलो खाडल बनाई त्यहाँ 1 लाख लिटर पानी अट्ने विशाल ट्याङ्की निर्माण गर्ने क्रममा त्यो ऐतिहासिक संरचनाको मुख्य वस्तु कठको लामो पाइप नष्ट हुन गएको भन्दै हिजो आइतबार स्थानीयवासी क्लबका प्रतिनिधि तथा वडा नम्बर 22 का अध्यक्षको सक्रियतामा त्यो निर्माण कार्यको विरोध भएको थियो। त्यो विरोधपछि आज मेयर बालेन्द्र शाहको उपस्थित समेतमा आयोजित पत्रकार सम्मेलनमा 100 वर्ष पुरानो ऐतिहासिक संरचना भत्काउने सम्बन्धमा महानगरपालिकालाई कुनै जानकारी नभएको र त्यहाँ भएका कार्य महानगरपालिकासँग कुनै पनि छलफल नै नगरी अगाडि बढाइएको कुरा स्पष्ट पारिएको बताइएका छन्। यसैबीच मेयर बालेन्द्र शाहले सुन्धाराको मुख्य धारा भएको ठाउँमा खन्ने विषयमा आफूसँग कुनै पनि सल्लाह नभएको र त्यसबारे आफूले कुनै आदेश नदिएको कुरा स्पष्ट पारेका छन्। त्यस अवसरमा मेयर बालेन्द्र शाहले वडा अध्यक्ष तथा स्थानीयवासीको टोली गएर सुन्धारामा ट्याङ्की निर्माण भइरहेको स्थलमा अवलोकन गरी काम तत्कालै रोक्न निर्देशन समेत दिएका छन्। दर्शकबिन यसैबीच यता डोल्पामा नेकपा माओवादी केन्द्र र नेकपा एमालेका कार्यकर्ता बीच झडप हुँदा 9 जना घाइते भएका छन्। डोल्पामा नेकपा एमाले र नेकपा माओवादी केन्द्रका कार्यकर्ता बीच झडप भएको छ। सामान्य विवादले उग्र रूप लिएपछि भएको झडपमा परि 9 जना घाइते भएका छन्। घाइते हुनेमा नेकपा एमाले समर्थित 4 जना रहेको छन्। नेकपा माओवादी केन्द्र समर्थित 5 जना कार्यकर्ता रहेको कर्णाली प्रदेश प्रहरी कार्यालयले जानकारी दिएको छ। प्रहरी चौकी माझगाउँलाई उद्धृत गर्दै प्रदेश प्रहरी कार्यालयका अनुसार आइतबार राति थापागाउँ स्थित वडा कार्यालय नजिकका झडप भएको थियो। उनीहरूले मादक पदार्थ सेवन गरेका थिए भने सामान्य विवाद भई झै झगडा हुँदा उनीहरू घाइते भएका हुन्। घाइतेको स्थानीय स्वास्थ्य चौकीमा झ्याकोटमा उपचार भइरहेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मङ्सिर 4 गते भएको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि लागू भएको निर्वाचन आचार संहिता आज सोमबारदेखि लागू नरहने भएको छ। यसैबीच असोज 12 गतेदेखि देशभर लागू भएको निर्वाचन आचार संहिता सोमबारदेखि लागू नरहने निर्वाचन आयोगले जानकारी दिएको छ। मन्त्री परिषदको भदौ 19 गतेको निर्णय अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 6 को उपदफा 1 तथा प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 6 को उपदफा 1 बमोजिम निर्वाचन आचार संहिता लागू भएको थियो। आचार संहिता लागू नरहने निर्णयको जानकारी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सम्पूर्ण मन्त्रालयहरू तथा संवैधानिक निकायहरूमा गराइएको निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शकबिन निर्वाचन आयोगले प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन 2079 को अन्तिम नतिजा मङ्सिर 29 गते राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाउने गरी तयारी गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा सरकारले कसको सत्ता बन्छ भनेर यति बेला रस्साकसी चलिरहेको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गगन कुमार थापाका ससुरालाई बालकोट बोलाएर केपी शर्मा ओलीले नेकपा एमालेको समर्थनमा सरकार बनाउनु लगाएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउनु पर्ने प्रस्ताव दोहोऱ्याएका छन्। दुई ठूला दल मिल्नुपर्ने कतिपय नेकपा एमाले नेताका धारणा सार्वजनिक भइरहेका बेला हिजो काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले आफ्नै निवासमा बोलाएर केपी शर्मा ओलीले सहकार्यको प्रस्ताव राखेका हुन्। केसीको आज नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई भेट्ने समेत कार्यक्रम रहेको अवस्थामा प्रचण्डलाई उनले भेटिसकेका छन्। हिजो साँझ बालकोटमा भएको भेटमा अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस र नेकपा एमाले मिलेर मुलुकमा राजनीतिक स्थिरता दिनुपर्ने धारणा राखेको बताइएको छ। तर केपी शर्मा ओलीको प्रस्तावमा नेता केसीले भने तत्काल आफूले त्यस्तो सम्भावना नदेखेको जवाब फर्काएका थिए। गठबन्धन गरेर चुनावमा गएकाले यही गठबन्धनलाई निरन्तरता दिनुपर्ने नैतिक दायित्वमा काङ्ग्रेस रहेकाले अहिले नै अर्को विकल्पमा जाने सम्भावना नरहेको केसीको जवाबपछि समसामयिक राजनीतिका विषयमा छलफल चलेको थियो। भेटका क्रममा झन्डै 2.5 घण्टा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रमबारे छलफल भएको जानकारी स्रोतले दिएको छ। पछिल्लो समय विकसित परिस्थिति र त्यसले नेपाली राजनीतिमा पर्ने प्रभावका विषयमा केपी शर्मा ओली र केसीले आफ्ना दृष्टिकोणसहित धारणा राखेको जानकारी प्राप्त भएको छ। त्यस्तै निर्वाचन मतपरिणामप्रति समेत अध्यक्ष केपी शर्मा ओली सन्तुष्ट नदेखिएको भेटघाटबारे जानकार स्रोतले बताएको छ। खास गरी स्वतन्त्र उम्मेद्वार र नयाँ दलहरूप्रति केपी शर्मा ओलीले असन्तुष्टि जनाएका छन्। बालकोटको बेलाहेटमा भेटघाट भएको भनिए पनि नेता केसीले भने नुवाकोटबाट फर्केपछि सबै शीर्ष नेतालाई भेट्ने क्रममा ओलीसँग पनि भेट गरेको बताएका हुन्। नेपाली काङ्ग्रेस नेतृत्वको सत्तारूढ दल गठबन्धन भत्काउन रणनीतिक योजनाहरू गइरहेका केपी शर्मा ओलीले निर्वाचनको परिणाम सार्वजनिक भइरहँदा काङ्ग्रेसका अर्का नेता प्रकाश मान सिंहलाई पनि सोही प्रस्ताव राखेका थिए। त्यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि टेलिफोन गरी वामपन्थी सरकार गठनको प्रस्ताव केपी शर्मा ओलीले गरिसकेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले समानुपातिक सूचीमा मनोमानी गरेको भन्दै रवि लामिछाने नेतृत्वको पार्टीभित्र निकै ठुलो विद्रोह चुलिएको छ। समानुपातिकतर्फ 13 जना सदस्यको नाम छान्दा आफ्नै गुरुआमा डाक्टर चन्द कार्कीलाई नियम मिचेर सांसद बनाएपछि उनी विरुद्ध केन्द्रीय सदस्य गणेश कार्की र दीपक बोहरा समूह खनिएको छ। केन्द्रीय सदस्य कार्कीले पार्टी महामन्त्री ढकालले आफ्नै गुरुआमालाई गुरु दक्षिणा दिएपछि आफू र अर्का केन्द्रीय सदस्य दीपक बोहरा सांसद नभएको दावी गरेका छन्। पार्टी सभापति रवि लामिछानेलाई समेत गुमराहमा राखेर उनले समानुपातिक सूचीमा आफू खुसी कैँची चलाएको रवि लामिछाने पक्षधारहरूको गुनासो रहेको छ। देशैभरि फैलिरहेको नयाँ पार्टीलाई मुकुल ढकालले ठुलो घात गरे। सुरुवाती चरणमै नचाहिँदो पावर सो गरे। ढकालजी महामन्त्री जस्तो निर्णायक पदमा बस्न योग्य देखिएनन्। पार्टी चलाउने कुरा क्लब चलाए जस्तो होइन नि। रवि दाईले यस्ता कुरामा ध्यान नदिने हो भने यो पार्टीको कुनै पनि काम छैन, एक केन्द्रीय सदस्यले बताएका छन्। समानुपातिक सूची बोकेर पार्टी कार्यालयदेखि निर्वाचन आयोगसम्म दौडिएका महामन्त्री ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको जनमतको अपमान गरेको केन्द्रीय सदस्य कार्की बोहरा समूहका नेताहरूले बताएका छन्। स्रोतका अनुसार सभापति रवि लामिछानेले सुरुदेखि नै साथ दिँदै आएका केन्द्रीय सदस्य दीपक बोहरा र निर्वाचनमा राम्रोसँग खटिएको भनिएका केन्द्रीय सदस्य गणेश कार्कीलाई सभापतिको कोर टिमबाट बाहिर राख्ने महामन्त्री ढकालको चाहना भएको अर्को आरोप पनि लागेको छ। मुकुलजी भन्दा पार्टीमा दीपक दाई र गणेश दाईको धेरै योगदान छ। उहाँ रवि दाईका कारण महामन्त्री चुनिनु भएको हो, तर उहाँमा एकाएक दम्ब बढ्यो। पार्टी भनेकै मै हुँ जस्तो गर्न लाग्नुभयो। यस्तो पनि हुन्छ र प्रश्न गरेका छन्। यसरी चल्छ र पार्टी बोहराजी निकट एक नेता सदस्यले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारी तथा वरिष्ठ नेताहरूले महामन्त्री ढकालकी गुरुआमा डाक्टर कार्की सँगै केन्द्रीय सदस्य निशा डाँगी र पूर्व पत्रकार विनिता कठायतलाई नियमित मिचेर सांसद बनाएको दावी समेत गरेका छन्। महामन्त्री द्वय ढकालको भूमिकालाई लिएर धेरैजसो केन्द्रीय सदस्यहरू असन्तुष्टि रहेको बताइएको छ। दर्शकबिन यसैबीच यता निर्वाचन पूर्व पार्टीभित्र एउटा नौलो अभ्यास प्रयोग गरियो। आन्तरिक प्रजातन्त्र तर सांसद छान्ने बेलामा आफ्नै मान्छे छानिएको आरोप लागेको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसले नेकपा एमालेसँग मिलेर सरकार बनाए, सडक रोज्छौँ भन्दै पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सरकार निर्माणका लागि भित्रभित्रै कुरा चलिरहेको सूचना आफू कहाँ आइपुगेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले खुलासा गरेका छन्। हाल प्रचण्ड काङ्ग्रेस नेतृत्वको सरकारमा सत्ता साझेदार रहेका छन्। प्रेस सेन्टर नेपालको केन्द्रीय पदाधिकारी बैठकलाई ललितपुरमा सम्बोधन गर्दै दुई ठूला दल बीच सरकार निर्माण भए आफ्नो प्रतिपक्षमा बस्ने उनले बताएका छन्। उनले भने काङ्ग्रेस र नेकपा एमाले मिलेर भित्रभित्रै सरकार बनाउने वार्ता भइरहेको थाहा पाएका छौँ। साँच्चीकै त्यसो हो भने माओवादी केन्द्र प्रतिपक्षमा बस्छ, हामी सांसद र सडकमा जान्छौँ। माओवादीलाई बाहिर राखेर काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार चलाए पनि उनीहरू जुझ्ने दाबी उनले गरेका छन्। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गर्दै माओवादीलाई सिद्धाउन खोज्दैको समेत दाबी गरेका थिए। त्यति बेलै माओवादीलाई सिद्धाउन खोजिएको थियो, तर हामी सिद्धिएनौँ। झन निर्णायक शक्ति बनेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रत्यक्ष र समानुपातिकमा गरी 10.5 लाख मत बदर भएका छन्। मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको पहिलो हुने निर्वाचनमा प्रणालीमा भन्दा समानुपातिक प्रणालीतर्फ बढी मत बदर भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको पहिलो हुने निर्वाचित हुने निर्वाचनमा प्रणालीमा 1,10,47,034 अर्थात् 61.41% मतदान भएको थियो, जसमा 5.06% अर्थात् 5,58,000 मत बदर भएको निर्वाचन आयोगले जानकारी दिएको छ। निर्वाचन आयोगले सूचना प्रविधि महाशाखाका अनुसार प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 1,11,26,236 अर्थात् 61.35% मतदान भएको थियो, जसमा 5.09% अर्थात् 5,66,000 मत बदर भएको बताइएको छ। प्रदेश सभातर्फ पहिलो हुने निर्वाचित प्रणालीका लागि 1,10,34,500 अर्थात् 61.36% मतदान भएको थियो, त्यसमध्ये 4.07% मत बदर भएको छ। त्यस्तै प्रदेश सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 1,10,28,376 अर्थात् 61.31% मतदान भएको थियो, यसमा 6.55% मत बदर भएको निर्वाचन आयोगले जानकारी दिएको छ। प्रदेश सभातर्फ प्रत्यक्षमा मनाङको प्रदेश सभा खमा निर्विरोध भएको थियो भने निर्वाचन आयोगले समानुपातिकतर्फको विजयीको अन्तिम घोषणा मङ्गलबार गर्ने जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता नेसपाका नेताहरूले दाबी गर्दै डाक्टर बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउने भत्र सहमति भएको बताइएको छ। नयाँ सरकार गठनको रस्साकस्सीसँगै प्रमुख संवैधानिक पदहरू कसको पोल्टामा पर्ने भन्ने विभिन्न आकलनहरू सुरु भएका छन्। नयाँ सरकारको नेतृत्व कसले गर्छ भन्ने नै संवैधानिक बाँडफाँड निर्भरमा हुनेछ। यसबीच नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई नयाँ राष्ट्रपति बन्न सक्ने चर्चा हुन थालेको छ। हुन त गोर्खा क्षेत्र नम्बर 2 नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई छोडेसँगै डाक्टर बाबुराम भट्टराई राष्ट्रपतिको दावेदार बन्न सक्ने आकलन गरिएको थियो। छोरी मानुषी यामी डाक्टर बाबुराम भट्टराईलाई काठमाडौँ 7बाट निर्वाचित गराएर राष्ट्रपतिमा जाने योजना बनाएकाले निर्वाचन नलडेको हुन सक्ने धेरैको अनुमान रहेको हो। प्रचण्ड गोर्खाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए पनि मानुषी भने निर्वाचित हुन सकिनिन्। माओवादीले आफूले सोचेभन्दा कम सिट ल्याएपछि सत्ताको बार्गेनिङ गर्ने पोइन्टमा पुग्न नसकेको अवस्था रहेको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आलुपार सरकारको नेतृत्व गर्ने स्पष्ट भए पनि पहिलो चरणमा प्रधानमन्त्री कसले लिने भन्ने विषयमा अहिलेसम्म सहमति हुन नसकेको अवस्था रहेको छ। गत आइतबार प्रेस सेन्टरको एक कार्यक्रममा बोल्दै प्रचण्डले निर्वाचन आयोगले सबै मत परिणाम बुझाएपछि सरकारको नेतृत्व विषयमा समझदारी बन्ने बताइएको छ। अन्ततः डाक्टर बाबुराम भट्टराई राष्ट्रपति बन्ने सहमति भएको खबर प्राप्त भएको छ।